गाइज यो भिडियोमा चाहिँ म तपाईहरुलाई बेस मेकअप स्टेप बाइ स्टेप देखाउँछु। फर्स्टमा चाहिँ हामी प्राइमर लगाउँछौं जहिले पनि हैन। प्राइमर चाहिँ म लियोन ब्युटीको इन्फिनिट ग्लो भन्ने लगाउँदै छु। अनि सेकेन्ड भनेको फाउन्डेसन हुन्छ। फाउन्डेसन चाहिँ म यो दुईटा लोरियल इन्फालिबल र हुडा ब्युटीको फाउन्डेसन मिक्स गर्छु। मलाई चाहिँ यसरी गर्दा एकदमै राम्रो कभरेज दिएको जस्तो पनि लाग्छ अनि स्किन ड्राई पनि जस्तो लाग्दैन है। अनि ब्युटी ब्लेन्डरलाई ब्लेन्ड गर्दा चाहिँ तपाईहरुले जहिले पनि ड्याम्प ब्युटी ब्लेन्डरले ड्याब गरेर नै ब्लेन्ड गर्नुपर्ने हुन्छ। त्यसपछि भनेको कन्सिलर हुन्छ। कन्सिलरलाई चाहिँ हामी अन्डर आइजमा लगाउँछौं यसरी हैन। अनि हाम्रो हाइलाइटिङ पार्ट्सहरुमा चाहिँ हामी कन्सिलरलाई लगाउँछौं। अनि त्यसरी नै ब्लेन्ड गर्ने। अनि लुज पाउडर लिन्छु म यो मेब्लिनको फिटमी। अनि म अलिक थोरै लिएर ड्याब गरेर सेट गर्छु। अनि फेसमा चाहिँ म ब्रशले सेट गर्छु। त्यसपछि भनेको काउन्टर हुन्छ है। काउन्टर चाहिँ म वेट एन्ड वाइल्डको युज गर्दै छु। चिक्समा, फरहेडमा, जलाइनमा एन्ड देन ब्लस चाहिँ म अलिकति काउन्टर भन्दा माथि युज गर्छु। अनि हाइलाइटर चाहिँ वेट एन्ड वाइल्डको हाई चिक बोनमा, अप्पर लिप्समा, त्यसै गरेर मेरो अरु एरियामा, लास्टमा चाहिँ सेटिङ स्प्रे एन्ड डन।